Oh, taking the doros. How's the top of Nepal? Some road or a steep, beautiful one. It costs some money. It tourism boards and it's 2 diamond house again. You the bike company. Yes, Axel Sanga go blog or Costolaga guys comment Gordinola and also go dream bike money Kyo and a comment Gordinator. Look, guys, check this out. Air cost to see the Sahara boy where we do the boy after it. Alright guys, अब चाहिँ लास्ट रिसोर्टबाट हामी पनि फर्किन लाग्यो हैन अब त्यही हो खाना साना खायो गेम सेम भयो हैन रमाइलो भयो अब चाहिँ हाम्रो फर्किन लाग्यो अनि जाडो चाहिँ त लास्टै जाडो रहेछ के अलि चिसो रहेछ के यतातिर अनि मलाई चिसो फिल भयो के पानीमा भिजेर न हो के हो थाहा भएन तर जस चिसो लाग्यो के मलाई अनि मेन कुरा भनेको लास्टै रमाइलो यार आज हुन्छ अनि तपाईको कस्तो छ भन्दाखेरि चाहिँ अब बाइक पनि पहिलो कुरा रमाइलो छ हैन मैले यत्रो 3 दिन चलाए बाइक है 3 दिन चलाएर पनि लास्टै रमाइलो भएको थियो अब आज पनि एकदम रमाइलो भयो के हुन्छ नि अनि हजुरको अब त्यही हो जस्ट थ्यांक यू सो मच हिरो नेपाल हैन सिसी मोटर्स फर इन्भाइटिङ मी है अनि 3 दिनको लागि बाइक दिनुभयो धेरै धेरै धन्यवाद बाइक चलाउन पाए फिल गर्न पाए मेन कुरा भनेको त्यही हो अब तपाईहरुलाई खोला देखाइदिन्छु नि त म है ओहो ल हेर्न त खोला आम्बो मुवा निकाल्नु ननिकाल्नु यार डरै लाग्ने यार फेरि पुल पनि हलिराख्या नि त सो यहाँ दुईजना दाइहरुले चाहिँ बन्जी पनि हान्नु भो जस कुनै टाइम 3 झट्का भनौं न 3 झट्का अथवा 3 सेकेन्डको तपाईको फ्री फलमा पैसा त्यति 7000 रुपैयाँ तिर्न सक्ने भइसकेपछि गरमला एउटा एडभेन्चर हुन्छ नि तर त्यही हो जस रमाइलो हुन्छ बन्जी पनि एउटा एक्सपीरियन्स चाहिँ दिनुपर्ने छ हेलो दाइ ल सबैजना अगाडि हुनुहुन्छ है देखाइदियो खोला मोबाइल चाहिँ नजर है आमा त डर लाग्यो यार अबे भयो मोबाइल धर्यो नि तनाव हुन्छ अहिले ल त्यही हो अब जाम त्यो गाडीमा मेरो स्वेटर पनि छ स्वेटर निकालेर लाउनु पर्ने छ अब लास्टै जाडो छ के त बाइक पनि लास्ट मजा आयो यत्रो लङ टुर अनि कस्तो कम्फर्टेबल यार यत्रो लङ टुर हान्दाखेरि पनि त्यस्तो गाह्रो फिल भएन क्या मजाको छ बाइक कस्तो आनन्द आयो धन अफरोडा पनि तपाईको ससुन कस्तो मजाले खेल्ने के हुन्छ नि ल अलराइट गाइस अब चाहिँ हामी निस्किन लाग्यो सो अगाडि दाइले चलाइरहनु भएको छ बाइक चाहिँ अलि नि फेरि म पिलियन भ्लग गर्दै छु अघि आउँदाखेरि चाहिँ खासै त्यति बाटोहरु त देखाउन पाएन हैन फेरि हाम्रो दाइले चाहिँ बाबाले चलाख्दै बाइक चलाउँदो रहेछन् फेरि एफएन त कसम बिस्तार ल जस भ्यूहरु चाहिँ दामी अघि फेरि पानी परेको थियो हैन माथि सबै हुस्सु दामी भ्यू आज अब पानी पर्दैन अब घाम लाग्छ होला उ घाम निस्किन लागिरा माथिबाट तर लास्ट मजा आयो यार ल अब अहिले चाहिँ दाइले चलाउनुहुन्छ एकछिन अनि त्यसपछि फेरि म हाक्छु अब मैले धेरै चलाएँ क्या दाइलाई चलाउन दिउँ न भनेर अबै ल हेर्न त भ्यूहरु कस्तो राम्रो छ के यो ठाउँ अँ भने त्यो एकजना मात्रै सके फेरि बस्ने अँ भने हैन चट्टान हो के दाइ यो डाँडो पनि कि त्यो भुसभुसी डाँडो हैन चट्टान हैन हामी नहेरेर मात्र हाम्रो थाहा नभएको कस्तो दामी दामी ठाउँहरु छ क्या तपाईको पूर्व पश्चिम है नेपाल अह हेलिकप्टरबाटै लामपट्टि छ नि अनि यो डाँडो कत्रो होला दाइ सोच्नु न यो माथिको अनि हट हजुर तपाईको नेपालको सबै रोडहरु हैन यति ब्युटीफुल हुने भइराबे हैन कसम भनेको अब हुन त के होला अब हामीलाई त्यति थाहा भएन हैन गभर्नमेन्टको कुराहरु चाहिँ तर मलाई जसम लाग्छ यो यदि हाम्रो जति पनि ट्याक्स उठिरहेछ नि हैन त्यसले सबै रोडहरुमा राम्रोसँग युज हुने भइराबे हैन तपाईको यो बाटोहरु ब्युटीफुल हुने भए यति टुरिज्म बढ्छ नि यस्तो दामी ठाउँ छ के ल गाइस चेक दिस आउट यार कस्तो सेतो छहरा बगेको यार अबे दुधै बगे जस्तो है दाइ अम्म सेतो क्या पुरै ल दुधै बगे जस्तो देखिरा अनि हट दिस दाम यार यो ठाउँ चाहिँ लास्टै ब्युटीफुल लाग्यो मलाई फेरि हाम्रो दाइसँग मेरो बाटोमा बस्दा बस्दा यति कुरा भयो कि दाइको पनि हाम्रो दाइ चाहिँ मेकानिक हुनुहुँदो रहेछ हैन दाइले चाहिँ अनि यस्तो ठाउँहरु घुमिरहनु हुँदो रहेछ क्या दाइ पनि भ्लग च्यानल खोल्नु एउटा मेकानिक भ्लग यस्तो उस्तो घुमेको यहाँ त झरना चाहिँ मैले यति देखिसकेँ गाइस है यति देखिसकेँ हेर्नु डाँडोहरु कति माथि माथिसम्म हो क्या मैले चाहिँ आफुलाई चलाउन झ्याउ लाग्यो के झ्याउ भन्दा नि अलिकति कस्तो भने अब मैले चलाएर छु नि त अनि दाइले पनि अब यसो चलाउन रहर गर्नुहुन्छ नि त यस्तो बाटोमा अब दाइलाई पनि दाइ फेरि खतरा दाइ पनि यस्तो बाइक लभर रहेछन् ल अलराइट गाइस अहिले चाहिँ हामी त्यहाँ माथिबाट धेरै तल आइसकेको छौं सो एकछिन कहाँ फोटोहरु नि खिच्यो रिल्सहरु पनि बनायो सो रिल्सको लागि चाहिँ हजुरहरुले मलाई इन्स्टाग्राममा फलो गर्नु भएको छैन भने चाहिँ गर्नु होला गाइस है उड्यो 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 उडेन उडेन इन्स्टाग्राममा चाहिँ रिल्सहरुको अपडेटहरु पाइरहनु हुन्छ स्टोरीहरु कहाँ गइरा छु के गरिरा छु भनेर सबै कुराहरुको तपाईले अपडेट पाउनुहुन्छ के इन्स्टाग्राममा चाहिँ गएर फलो गर्दिनु होला फलो गर्नु भएको छैन भने चाहिँ अनि अर्को कुरा भनेको चाहिँ अगाडि चाहिँ हाम्रो बाइकर्स ग्याङ है सो दिउँसो हामी यही बसेथ्यौ अघि पानी परेर हैट पानीले लास छुट्यो नि यार त्यतिखेर हाफ लुगा लाइरा थिए पानीले कस्तो दुखाउँदो रहेछ भने स्पिड कुदाएर है भाइजु लायो कुदायो ए पानी परेन मतलब छैन सबले कुदाएर आफू नि कुदायो अहिले चाहिँ अब एक्सपल्स ग्याङ हिरो ग्याङ अगाडि छन् है ल चट्टपारामा जोस रमाइलो भयो आजको राइड एकदमै मजा आयो जैसे तू गुनगुनाए अब बजाउँदा तपाईको अहिले 6:30 भइसक्यो है अब सायद घर पुग्दाखेरि 8 बज्छ होला आज नि लास्टै टायर हुनेवालामा छु म त्यही हो बाटो चाहिँ सही हो अब राति भएपछि यो भाइ चाहिँ अलिकति कमली भिजिबल हुन्छ क्या खासै त्यो दिउँसो कस्तो भिजिबल हुन्न क्या त्यही भएर मैले नकुदाइरहेको आरामले आएर हो दाजु र म पछाडि मेरो दाइ बस्नु भएको छ हामी चाहिँ अगाडि कहिले पछाडि आरामले के अहिले मात्र मैले कुदाइरहेको हो अन्त यतिको नि कुदाउन आरामले चिलमा के अझ एक्सपल्स प्रो पनि आउँदैछ अरे तपाईँको प्रोको चाहिँ तपाईँको अझ सस्पेन्सन अझ धेरै खेल्छ अरे क्या तपाईँको हुन्छ नि तपाईँको प्रो आएपछि चाहिँ ओ माई गड हेरौँ न कतिको डिफ्रेन्स फिल हुन्छ त्यसपछि ल गाइज एक्सपल्ससँगको भ्लगहरू कस्तो लाग्यो गाइज कमेन्ट गरिदिनु होला अनि हजुरको ड्रिम बाइक पनि के हो भनेर कमेन्ट गरिदिनु है त सो कतिजनाको चाहिँ ड्रिम बाइक रहेछ एक्सपल्स हिजो मैले सुनिरहेको थिएँ त्यहाँ दाइहरूले भनिरहेको थियो क्या मलाई अब घरतिरको एक दुईजना चिनेको दाइहरूले भनिरहनु भएको थियो ए एक्सपल्स त बवाल मनपर्छ यार मलाई किन्न मन छ मेरो ड्रिम बाइक हो भन्दै हुनुहुन्थ्यो तर पहिलाको हेर्कनमा चाहिँ धेरै राम्रो छ है किन्दा हुन्छ यार आँखा चिम्लेर किन्दा हुन्छ फरक पर्दैन तपाईँहरूलाई भ्यालु फर मनी क्या हुन्छ नि यतिको प्राइसमा होइन तपाईँको ल 4,50,000 प्राइसमा यतिको राम्रो बाइक आउनु भनेको धेरै राम्रो हो क्या अब त्यही कम्पेयर हेर्नु न हन्डाको अब हुन्छ नि एक्सआरमा जानु भने कति महँगो पर्छ होइन तर त्यो हेरिकन धेरै बेटर भएको छ यार एक्सपल्स पहिलाको हेरिकन कुद्न नि कुद्छ अफ रोड अन रोड दुइटाको लागि क्या हुन्छ नि ड्युअल पर्पज भने जस्तै क्या हो ट्रेकिङ त डह्रो छ त केटाहरू बन्द गर जाँदा हुन्छ के हो आना त्यस्तो पड्किन्छ पठा हामीलाई मात्र रोकेको त के हो होइन लाइसेन्स छ सर बिल बुक त कम्पनीको हो कम्पनीसँग उता दाइसँग भन्नु लाइसेन्स चाहिँ मसँग छ हजुर कम्पनीको बाइक हो क्या हो सेट बोकेछ कि छैन टेन्सन भयो अरे हेर मैले डकुमेन्ट त हरे त्यो भएन हेर छ त के छ अरे घर आउँदा के हेर्नु त बाइक नम्बर लेखेको छैन यो त बाइक त कम्पनी यो सब आज टेस्टमा आएको छन् कि बाइकहरू धेरैवटा अरू नै आउँदैछ कसलाई कुरा गर्नुपर्ने अगाडि बिल बुक यो चाहिँ एउटा बिल बुक छ होइन यो चाहिँ अर्कै बाइक हो क्या फेरि हो यो बिल बुकहरू चाहिँ छ तर मिक्स म्याच छ हिरोको कार्यक्रम भयो तपाईँको अब 7-8 भइसक्यो बिल बुक अर्जित के भयो र आफ्नो लाइसेन्स देखाएन के जान हौ हातै दुख्यो त यार चलाउँदा नहारो चेकिङ आहा के चिटे काट्न आहा के सिधा त्यही हो के दुईजना मात्रै आहा नि भयो त्यो किसान छ बस Thank you, sir. Bye bye. Oh, what's next? Stop like person, not away. What's everybody else out there? What a person, nothing. What's next? Paper they on a bottom of the head, paper they on a bottom of the head. Right. The guys, sir, bye bye. ल अलराइट गाइस यहाँ चाहिँ एकछिन मिटअप पोइन्ट भएको थियो हैन एकछिन कुरेर बस्यौ हामी अरु सबैजना आइसके कोही अगाडि गइसके सो अहिले चाहिँ 7 बजिसक्यो अब यहाँबाट अझ तपाईको नुवाकोट के रे नुवाकोट सरी नगरकोट हुँदै जाने रे हैन त्यही प्लान छ अब घर पुग्दा 8:30 त स्योर 8:30 कि 9 त बच्छ हैन जुत्ता सबै भिजिसके हा फेरि धुनु पर्ने हो जुत्ता धोएर राखेको थियो जुत्ता फेरि धुनु पर्छ यार ल निस्किम केही छैन जुत्ता मलाई धुम्ला तर यो दिन चाहिँ फर्केर आउँदैन दिस इज कॉल्ड मेमोरीज यादहरु ओइ लाग्पा कहाँ गयो ल अपलोड गाइस निस्किने भन्दा भन्दै हैन 7:23 भइसक्यो के भने फेरि अब गाडीबाट हामी गको खिच्ने रे हे के हो छ्या ए ठगै लागिसक्यो यार इलेक्ट्रिकले कस्तो हुन्छ अनुभव भल्ल 5 बजिरहेछ किन आतेको रे बच्च यहाँ 5 यहाँ 7:30 भइरहा आज घर पुगेर त 9:30 नै हुन्छ है का गाडीबाट रोलिङ सर्ट हानि भएपछि त कुदाउनु नि हो ल त्यहाँ दा हल्ला पो मोड छ त यार चुरोट तान्दै मस्तले खिचे हा हामीलाई मात्रै कुरिरहम अहो कैसे तू गुनगुनाए लाग्पाले आज यो बाइक लडाइदियो यस्तो हसाएर लाग्पाले हैट मलाई झिलो छाप्छु भनेर कुदाइरहेको थियो लाडा त आफै लडिरहेको यहाँ यस्तो लुकिङ ग्लासमा हेर्छु त पहाडी मान्छे हिँडिरहेको छ यस्तो हेर्छु त ए बाइक लडा भने स्योर भइसक्यो त्यही म चाहिँ तर यार अघि दाइसँग बस्नुभन्दा सोलो बस्नु त कहाँ मजा आउने छ यार ओ मिस्टर अर्जित ओहो यसरी उठेर चलाउँदा कस्तो मजाको हावा हान्ने क्या सरर त तपाईको एडभेन्चर बाइकमा चाहिँ यसरी चलाउने हो हैन तपाईको यस्तो ट्रायल बाइकहरु यस्तो खालको हुन्छ नि अफरोडिङ बाइकहरुमा चाहिँ यसरी हो के चलाउने टक्क लारा मलाई चाहिँ लाग्पाले सिकाएको है मलाई नि आउँदैन थियो पहिला ल अलराइट गाइस अहिले बजिरहेको तपाईको 8:30 भनौं न उठाके हैन बल्ल साकुको बाटो आइपुग्यो यार यहाँ तलको बाटो यस्तो टर्निङ है आज लिन चाहिँ अलिअलि गरे ल अलराइट गाइस अहिले चाहिँ हामी यो नवरको बाटो तल झर्दै छम है ल काठमाडौँ भ्याली टक्क लारा कस्तो दामी देखेको ल